आजै मात्र राप्रपा नेपालमा औपचारिक रूपले प्रवेश गर्नु भएका नेपाली राजनीतिमा चिर परिचित व्यक्तित्व वामपन्थी आन्दोलनका सक्रिय नेता कृष्ण कुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण साथीहरू, राप्रपा नेपालको इतिहासमा आजको दिन सदैव अविस्मरणीय रहनेछ। आज नेपाली कम्युनिस्ट आन्दोलनमा 3 दशकभन्दा लामो समय क्रियाशील रहनुभएका एक सशक्त व्यक्तित्व कुमार श्रेष्ठको नेतृत्वमा धेरै ठुलो संख्यामा राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। कुमार श्रेष्ठलाई मैले केही दिन अघि मात्रै दोहोरो भेटघाटको क्रममा चिनेको भए तापनि वामपन्थी आन्दोलनका एक सुपरिचित व्यक्तित्वको रूपमा मैले उहाँको नाम धेरै अघिदेखि सुन्दै आएको थिएँ। युवा विद्यार्थी कालदेखि नै उहाँ कम्युनिस्ट आन्दोलनमा सरिक रहनुभयो र पछिल्लो कालखण्डमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी को पोलिट ब्युरो सदस्यमा रहेर काम गर्नुभयो। यसरी 3 दशकभन्दा लामो समय नेपाली जनताको मुक्तिका निमित्त राष्ट्रियताको संरक्षणका निमित्त लोकतन्त्रको सुदृढीकरणका निमित्त कुमार श्रेष्ठले धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यस्ता व्यक्तित्वलाई आज औपचारिक रूपमा राप्रपा नेपालमा स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षित र गौरवान्वित भएको छु। यसै गरी उहाँका साथमा नेकपा मालेका केन्द्रीय सदस्य वीरसिंह तामाङ लगायत धेरै ठुलो संख्यामा वामपन्थी पृष्ठभूमि भएका साथीहरू राप्रपा नेपालमा आजैदेखि सहभागी हुनुभएको छ। तपाईँहरूको राप्रपा नेपाल प्रवेशबाट राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने हाम्रो अभियानमा धेरै ठुलो सहयोग पुग्ने मैले विश्वास लिएको छु। तपाईँहरूको अनुभव, तपाईँहरूको क्षमता, तपाईँहरूको योग्यता को आधारमा राप्रपा नेपाल चाँडै नै नेपाली राष्ट्रिय राजनीतिको शिखरमा पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। तपाईँहरू सबैलाई पार्टीले यथोचित सम्मान र जिम्मेवारी प्रदान गर्ने नै छ। कुमार श्रेष्ठजी, वीरसिंहजी लगायतका व्यक्तित्वहरूलाई हामी पार्टीमा उचित सम्मान र जिम्मेवारी प्रदान गर्नेछौँ। आजै
धेरै ठूलो संख्यामा युवा भाइबहिनीहरु पनि राप्रपा नेपालमा प्रवेश गर्नु भएको छ। त्यसैगरी बारा र रौतहट जिल्लाबाट ठूलो संख्यामा युवाहरु पार्टीमा प्रवेश गर्नु भएको छ। यसले राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा कान्छो पार्टीको रूपमा रहेको छ। यो छोटो अवधिमा नै जसरी देशभरि राप्रपा नेपालको पक्षमा आकर्षण बढेर गएको छ, स्वस्फूर्त रूपमा विभिन्न तहका कमिटीहरू गठन भइराखेका छन्। बुद्धिजीवी वर्ग र नागरिक समाजमा पार्टीप्रति उत्सुकता र चासो देखिएको छ। यसले राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपालको आदर्श वा सैद्धान्तिक दर्शन संवर्धनवाद, सनातन धर्म संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्ने हाम्रो पार्टीको लक्ष्य हो। यसरी विभिन्न क्षेत्रमा विभिन्न समुदायबाट राप्रपा नेपालमा जुन प्रवेशको लहर छ, चाँडै नै हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। हामी राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी पार्टी बनाउन चाहन्छु। यस्तो पार्टी जो मन वचन र कर्मले लोकतन्त्रमा विश्वास गरोस्, यस्तो पार्टी जसले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई सनातन हिन्दू राष्ट्रका रूपमा स्थापित गर्न सकोस्। यो अभियानमा तपाईँहरू सबैको सहयोग, सद्भाव र एकबद्धताको म अपेक्षा गर्दछु र यही मञ्चबाट म विगतमा विभिन्न पार्टीमा रहेर क्रियाशील रहनुभएका जो नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ, जो नेपालमा हाल कायम रहेको विकृति र विसङ्गतिको अन्त्य चाहनुहुन्छ, जो देशमा हाल कायम रहेको भ्रष्टाचार निराकरण गरेर देशमा सुशासन कायम गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई राप्रपा नेपालमा सहभागी हुन आह्वान गर्न चाहन्छु। हिजो हामीसँगै काम गरेका कतिपय साथीहरू हिन्दू राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि अब अलमल नगरिकन राप्रपा नेपालको अभियानमा सहभागी हुन म यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। यो पार्टी प्रवेश र समायोजनको कार्यक्रम सकिएको लगत्तै हाम्रो गौरवशाली पार्टीसँग आबद्ध विभिन्न जनवर्गीय सङ्गठनहरूको उपत्यकाव्यापी भेला यहीँ आयोजना हुनेछ। त्यस अवसरमा
मज़ा तपाईंहरु समक्ष विस्तृत रूपले देशको समसामयिक अवस्था र पार्टीका बारेमा बताउनेछु। कृपया तपाईंहरु सबै आफ्नो स्थानमा रहिदिनुहोस्। केवल 5-7 मिनेट पछि नै हाम्रो अर्को कार्यक्रम सुरु हुनेछ। धैर्यतापूर्वक बसिदिनुहोस् भन्ने आग्रह गर्दै म फेरि एकपटक वामपन्थी आन्दोलनमा लामो समय बिताउनु भएका कुमारजी, वास्तवमा उहाँले भन्नुभयो कि वामपन्थी आन्दोलनमा लाग्दा हामीलाई कामरेड भन्ने बानी लागेको छ। वास्तवमा यो कमरेड भन्ने शब्द मलाई पनि असाध्यै मन पर्छ। कमरेड भनेको त साथी भनेको, मित्र भनेको, जोसँग भावना मिल्छ, जोसँगै सङ्घर्ष गरिन्छ त्यो कमरेड। त्यसकारणले कमरेड भन्नमा हामीले आपत्ति गर्नु पर्दैन। र म कुमार श्रेष्ठजीलाई कमरेड कुमार श्रेष्ठकै रूपमा चाहिँ नि सम्बोधन गर्न चाहन्छु। र आगामी दिनमा एउटा कमरेडकै रूपमा यो पार्टीमा तपाईँ निरन्तर रूपले क्रियाशील रहनुहोस्, कमरेडकै रूपमा तपाईँ सम्मानित रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै अब यो आजको समायोजन कार्यक्रम यहीँ समापन गर्दछु। तपाईँको सूचनाको साथी दैनिकी .com